नमस्कार, म सञ्जीव मोथे, अखिल भारतीय नेपाली अनुसूचित जाति संघ केन्द्रीय समितिका वर्किङ प्रेसिडेन्ट। साथै मसँग यहाँ उपस्थित हुनुहुन्छ हाम्रा केन्द्रीय समितिका कोषाध्यक्ष श्री विशाल सार्कीज्यू। उसरी नै मेरो यता देब्रेबडी हुनुहुन्छ हाम्रा केन्द्रीय समितिका सहसचिव भाइ विशाल विश्वकर्माज्यू। र विशेष आज तपाईँको सामु हामी यसरी कुरा राख्नुपर्दा है, हाम्रो यो जुन आज दार्जिलिङको गोर्खा दुःख निवारक सम्मेलनको पुस्तकालयमा जुन एउटा सभा चलिरहेको छ है, त्यो सभा हाम्रो पहिलेकै हाम्रो एउटा तय भएको सभा हो, जुन अहिले धारावाहिक रूपमा हामी केन्द्र समितिले एउटा कार्यक्रम गरिरहेछौँ। र आजको सभा पनि एउटा साङ्गठनिक हाम्रो सभा थियो र आजको सभामा हामीले विशेष गरी हाम्रै जातिभित्रको कतिवटा कुरोहरूलाई अब अगाडि बढाउनुको निम्ति कुन तरिकाले काम गर्नु हो भन्ने हिसाबमा हामीले हाम्रै जातिभित्रका कतिवटा पोलिटिकल पर्सनालिटिजहरूलाई हामीले निम्ताएको थियो, जसमा हाम्रो सिपिएम पार्टीबाट कालिम्पोङबाट हाम्रो तारा सुन्दास सर हुनुहुन्थ्यो, उसरी नै सिपिआरएम पार्टीबाट हाम्रा अरुण कतानी सर है, उसरी नै हामीले सिलगढीबाट हाम्रा समाजसेवी र जहिले पनि पार्टीको कुरा नगरेर जातिकै कुरा खालि गर्ने हुने हाम्रो एउटा समाजसेवी भनौँ है, हाम्रो पुरन लोहारज्यू, उसरी नै हामीले आजको यस सभामा हामीले कालिम्पोङबाट हाम्रा जातिभित्रबाट हामीले अधिवक्ता श्री प्रताप खाती सरलाई पनि निम्ताएको थियो। उहाँ उपस्थित हुनुहुन्थ्यो तर कतिवटा उहाँको आफ्नै व्यस्तताले गर्दा उहाँले आफ्नो सम्बोधन राख्न सक्नु भएन र हामीलाई एउटा विश्वस्त बनाएर जानुभएको छ कि आउने दिनमा उहाँले अब यो जातिको निम्ति कुन तरिकाले काम गर्नुपर्ने हो, त्यसमा एउटा टिम भएर काम गर्नुपर्छ भन्ने उहाँले एउटा सुझाव राखेर जानुभएको छ। राजनीति दलहरूलाई धेरै बनाउनु भएको 2024 यो एक्सर्साइज त होइन, योमा अब तपाईँहरूलाई भन्नुपर्दा यो कुनै 2024 इलेक्सनको होइन है, हामीले यो धारावाहिक रूपमा यो कार्यक्रम इलेक्सन आउनुभन्दा धेरै अघिदेखि हामीले गरिरहेका छौँ र राजनीतिक पार्टीलाई लिएर गर्नुपर्ने हो र यो राजनीतिकै कुनै हो भन्नेदेखि हो भने हामीले धेरैवटा राजनीतिक पार्टीका लागि हामीले बोलाएका थियौँ, सायद त्यो राजनीतिक हिसाबले कोही पक्षमा कोही विपक्षमा पनि थिए, उहाँलाई पनि निम्ताएको थियो र यो सिधा तौरमा तपाईँहरूलाई भन्नुपर्दा यो हाम्रो एउटा साङ्गठनिक सभा हो र बारम्बार हामी गर्ने भन्ने गर्छौँ कि यो अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ एउटा अराजनीतिक सङ्गठन हो र यो भित्र रहेका धेरैवटा जातिमा रहेका हाम्रो महानुभावहरू भए तापनि यो सङ्गठन एउटा अराजनीतिक हो, यसमा 2024 इलेक्सनलाई लिएर कुनै प्रकारको त्यस्तो कार्यक्रम होइन। तपाईँले भन्नुहुँदैछ यो अराजनीतिक सङ्गठन हो भनेर भन्नुहुन्छ, तपाईँ यताबाट सिपिआरएमबाट बोलाउनु भएको छ, सिपिएमबाट बोलाउनु भएको छ तपाईँले, अनि त्यस्तै आज के जातिको लागि कस्तो खालको चर्चा परिचर्चा चाहिँ तपाईँले गर्नुभयो, के पास गर्नुभयो? यो जस्तै तपाईँले अब एउटा प्रश्न राख्नुभयो पार्टीबाट भन्ने कुरामा, पार्टी गर्नु एउटा डेमोक्रेटिक कन्ट्रीमा एउटा आफ्नो अधिकार हो है, र जातिभित्र रहेर पनि हामीले धेरैवटा पार्टी गर्न सक्छौँ, त्यो आफ्नो अधिकारभित्र रहेको कुरा हुन्छ र आज पार्टीदेखि पनि बाहिर हामी एउटा अनुसूचित जातिमा छौँ र उहाँले त्यही अनुसूचित जातिलाई नै माया गरेर अब आउने दिनमा जुन हक र अधिकारको लडाइँ अहिलेसम्म हामीले जुन पाउन सकेका छैनौँ त्यसलाई अगाडि कुन तरिकाले बढाउनु पर्ने हो र आउने दिनमा एउटा कुन तरिकाको कमिटी बनाएर चाहिँ सबै एक भएर उहाँको सुझाउलाई लिएर अघि बढ्नु भन्ने कुरो उहाँले सुझाव राख्नु भएको छ र यो एउटा साङ्गठनिक सभा नै हो। यो साङ्गठनिक सभा भनेर हुनुभएको छ तर अलिकति यहाँनिर असमञ्जसको कुरा के देखा भने, तपाईँहरूले एउटा साङ्गठनिक सभामा राजनीतिक दलहरूलाई लिएर यहाँ जुन एउटा जोइन्टली तपाईँहरूले कार्यक्रम गरिराख्नु भएको छ, यसले त कतै न कतै यो 2024 लागि काम गरिरहेको हो भन्ने सङ्केतहरू पनि अलिकति देखाउँछ बुझ्न। त्यसलाई हामीले पहिल्यैबाट भनिसक्यो तपाईँहरूलाई कि राजनीति आफ्नो जग्गामा छ, सङ्गठन आफ्नो जग्गामा छ, यो अराजनीतिक सङ्गठनमा योभित्र रहेको जति पनि हाम्रो सदस्यहरू छन् उहाँहरूले आफ्नो अधिकारभित्र रहेर आफ्नो पार्टी गर्न पाइन्छ, तर जब जातिको कुरा आउँछ त्यसमा हामीले पार्टी अनि झन्डालाई साइडमा राखेर नै हामी सङ्गठनको काम गरेको हुन्छौँ र उहाँहरू पनि यही जातिभित्र मात्रै भन्दै हुनुहुन्थ्यो यो सङ्गठन हाम्रो साङ्गठनिक सभा हो, तर यसमा तपाईँले नै उल्लेख गर्दै हुनुहुन्थ्यो राजनीतिकलाई, यहाँनिर राजनीतिको कोड गरेर तपाईँले नै उल्लेख गर्दै हुनुहुन्थ्यो। कस्तो राजनीतिक कोड भन्दा कसरी? तपाईँले सिपिआरएमबाट हामीले निम्ताएको थियौँ, सिपिआरएमबाट भन्नाले कस्तो हुन्छ, हाम्रो जातिभित्र रहेका, मैले भने जातिभित्र रहेका हाम्रा
अनुसूचित जातिका पोलिटिकल पर्सनालिटीजहरु भने नि मैले कुनै राजनीतिक पार्टी भने छुइन जति पनि पार्टी भित्र रहेका हाम्रो जाति अनुसूचित जाति भित्रका महानुभाव छ उहाँलाई निम्ताएका छौ र उहाँले यो जातिकै कुरा लिएर आउनु भएको यहाँ कुनै पार्टीको कुरा लिएर उहाँहरू यहाँ भित्रेका छैन तपाईहरुको 2024 को लागि चाहिँ हो यो कदाचित होइन हाम्रो लडाई तपाईले देखिरहनु भएको छ हामीले पाउने हक र अधिकारको निम्ति 1959 सालदेखि नै हामी लागि बढेको हाम्रो पूर्वजहरु र त्यो निरन्तरता दिदै नै हामीले पनि यो कुरालाई अघि बढाएको मात्र हो थैंक यू यसमा अलिकति थप यसमा दुई चार शब्द हाम्रो यहाँ सचिव छु भनेर राख्नुहुन्छ नमस्कार म विशाल विश्वकर्मा ज्यू विशाल विश्वकर्मा सहसचिव अखिल भारतीय अनुसूचित जाति संघ र विशेष गरी यसमा हामीले जति पनि राजनीतिक घरमा हाम्रा पर्सनालिटीजहरु हुनुहुन्छ अनुसूचित जाति भित्र उहाँलाई निम्ताइ थियो यहाँसँगै हामीले अन्य जति पनि अनुसूचित जातिका संगठनहरु छ संस्थाहरु छ उहाँका पनि प्रेसिडेन्ट सेक्रेटरी जति जनालाई पनि हामीले निम्ताएका थियो तर के हुँदैछ यहाँनिर भन्दाखेरि समाजका है समाजका कामिदमे सार्की समाजका खरसिङ कालिम्पोङ उहाँहरूका सबैलाई सुझाव लिएर चाहिँ आउँदो दिनमा सङ्गठनिक भएर यो कुराहरू जति पनि अनुसूचित जातिका समस्याहरू छ यसलाई कसरी लानु सक्छ र राजनीतिक तपाईँले भनिहाल्नुभयो राजनीतिकमा भन्दाखेरि चाहिँ उहाँहरूका पनि धेरै ज्ञानहरू हुन्छ है उहाँहरूकोबाट पनि सेयरिङ गरेर उहाँहरूको पनि आदान प्रदान गरेर उहाँहरूकोबाट के सिक्न सकिन्छ र कसरी यो अनुसूचित जातिलाई दार्जिलिङको यस व्यवस्थामा हामी कसरी चाहिँ सठिक मार्गमा हिँड्न सक्छ यही कारणले हामीले बोलाएका